तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला यो भिडियो के को लागि भनेर हो, सही देख्नुभयो थम्बनेलमा। सो तपाईँहरूले चाहिँ यो एप्लिकेसनबाट स्क्रिन रेकर्ड गरेर गेमिङको गेमिङहरू खेलेर रेकर्ड गरेर तपाईँहरूले युट्युबमा हालेर लाखौँ हजारौँमा पैसाहरू इन्कम गर्न सक्नुहुन्छ कि। सो आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त तपाईँहरू चाहिँ आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर जिआइएलपी भनेर क्लिप भनेर तपाईँले एउटा स्क्रिन रेकर्डको नाम चाहिँ सर्च गर्नुपर्ने हुन्छ। पहिला त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली यहाँनिर म देख्न सक्नुहुन्छ, यहाँनिर सबैभन्दा सेकेन्डको क्लिप गेम स्क्रिन रेकर्ड भन्दा आइरहेको छ। यसलाई मैले अघि नै डाउनलोड गरेको छु। सो मेरो अलिकति नेटको प्रब्लम भएको कारणले पनि म तपाईँहरूलाई भिडियो बनाउनको लागि यहाँनिर देख्न सक्नुहुन्छ। यसको रिभ्यूहरूमा यसको उसमा जाउँ होइन, हामी देख्न सक्नु थोरै स्केल डाउन गरेँ। यहाँनिर के लेखिरहेको छ भने 60 FPS गेम रेकर्ड भनिरहेको छ विथ साउन्ड भनिरहेको छ कि, होइन 60 FPSमा यसले रेकर्ड गर्छ क्या, तपाईँ आफै बुझ्नु न होइन। रेकर्ड इन गेम माइक एन्ड अडियो भनिरहेको छ कि, यसले अर्निङ, यसमा अर्निङ पनि हुन्छ होइन, यसको धेरै विशेषताहरू पनि छ। रेकर्ड 60 सेकेन्ड्स रिप्लाई क्लिप भनिरहेको छ कि, यसको धेरै विशेषताहरू छ। यो चाहिँ अब जे होस् स्क्रिन रेकर्डहरूमा चाहिँ नम्बर वानै पर्छ कि गेमरहरूमा। गेमिङहरू तपाईँहरूले गर्नुहुन्छ, इभन अब टेक्निकल च्यानलहरू छ भने चाहिँ यसको एकदम बेस्ट छ। सिम्पली तपाईँहरू आफ्नो एप्लिकेसनमा जानु होला डाउनलोड भइसकेपछि। यहाँनिर म तपाईँहरूलाई सुरुदेखि नै सिकाइरहेको छु होइन। गुगल अकाउन्टमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली गुगल अकाउन्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले अब कुन चाहिँ आफ्नो गुगलमा चुज गर्नुहुन्छ त्यसमै चुज गर्नु होला। यसमा त्यस्तो धेरै रिस्क नै छैन, तर बेटर होला तपाईँको मेन गुगल चाहिँ गुगल अकाउन्ट चाहिँ नराख्नु होला। सिम्पली तपाईँहरूले गुगलमा आफ्नो गुगलमा क्लिक गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नु होला। यस्तो खालको इन्टरफेस आउँछ, कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि थोरै तल गएर फेरि कन्टिन्यूमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। थोरै लोडिङ देखाउँछ यसमा, मेरो त अलिकति अघि नै भनिहालेँ, हल्का नेट चाहिँ स्लो छ, थोरै लोडिङ गरिरहेको छ है, तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँहरूले कन्टिन्यूमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ कि होइन, यो क्लिपको चाहिँ अब यो क्लिपको चाहिँ तपाईँको मेन उसमा आउँछ। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ ग्यालेरी छ होइन, पे एन अन छ। सिम्पली तपाईँहरूले चाहिँ रेकर्डमा क्लिक गर्नुपर्ने चाहिँ म तपाईँहरूलाई एरो लगाइदिन्छु। तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रेकर्ड, यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने चाहिँ त्यस्तो गाह्रो पनि छैन, एकदम इजी छ होइन चलाउनको लागि, इभन रेकर्ड गर्नको लागि। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ स्टार्ट क्लिपिङ लेखिरहेको छ होइन, पे एनिमी ब्याटल रोयल भनिरहेको छ, एउटै खालको अप्सनहरू छ अनि रेकर्ड अप्सन छ। यहाँनिर म तपाईँहरूलाई चाहिँ एरो लगाइदिइरहेको छु होइन, यसमा चाहिँ लाइभ स्ट्रिम पनि गर्न मिल्छ क्या। अझ खास यसको खुबिया भनेको नै यसको लाइभ स्ट्रिम, तपाईँहरूले कुनै एप्लिकेसनहरूबाट लाइभ स्ट्रिम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एकदम बवाल हुन्छ यो एप्लिकेसन चाहिँ होइन। सिम्पली म यसलाई चाहिँ रेकर्डमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ धेरै खालको अप्सनहरू आउँछ होइन, तपाईँहरूले धेरै कुराहरू म्यानेज गरेर आफ्नो हिसाबले चाहिँ चलाउन सक्नुहुन्छ। हामीले देख्नु प्रोटेक्टहरू छ, ल्यान्डस्क्यापहरू छ होइन, सिम्पली यहाँ भिडियो सेटिङ्सहरू छ होइन। तपाईँहरू चाहिँ भिडियो सेटिङमा गएर यहाँनिर देख्न सक्नुहुन्छ कस्टम गराउने कि लो गराउने, मिड हाई सब कुराहरू छ यसमा होइन। 400p छ, 720p छ होइन, सबै कुराहरू छ कि यसमा। जो तपाईँहरूले चाहिँ अब कुन तरिकाले गराउने यहाँनिर देख्न सक्नुहुन्छ, कस्टम छ होइन, मिडियम छ, हाई छ, तपाईँहरूको इच्छाले चाहिँ अब तपाईँहरूले चाहिँ जुन बबाल हुन्छ तपाईँहरूको नेट अनुसारको चाहिँ तपाईँहरूले यसरी रेकर्ड चुज गरेर रेकर्ड गर्न सक्नुहुन्छ। अडियो सेटिङमा तपाईँहरूले यहाँ म्युट पनि गर्न सक्नुहुन्छ कुनै कुराहरू होइन। तपाईँहरूले चाहिँ अब यसलाई म चाहिँ रेकर्डमा लिउँदिनँ भनेर त्यसरी सोचेर चाहिँ गराउनु भएको छ भने चाहिँ म्युट पनि राख्न सक्नुहुन्छ। इन गेम अटो पनि छ, इफ गेम अटो पनि छ यसमा चाहिँ होइन, सबै कुराहरू छ कि यसमा। तपाईँहरूले चाहिँ आफै अब एडजस्ट गर्न सक्नुहुन्छ भोल्युमहरू गेमको होइन, अनि आफ्नो माइक्रो अडियोको। सो यहाँनिर देख्न सक्नुहुन्छ यसको अझ एडिसनल सेटिङ, अझ यसको एउटा बबाल सेटिङ चाहिँ म तपाईँहरूलाई देखाउँदैछु होइन। यहाँनिर देख्न सक्नुहुन्छ होइन, सो क्यामेरा ओभरले भनिरहेको छ कि। यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने, जस्तै तपाईँहरूले चाहिँ गेमिङ गर्दा गर्दै अथवा टेक्निकल च्यानलहरू तपाईँहरूले देख्नुभएको छ होला, कतिपय पब्जी होइन, फ्री फायरहरू, गेमरहरू, टेक्निकल युट्युबरहरूले चाहिँ जे होस् अब आफूले चाहिँ क्यामेरा आफ्नो फेस सो भयो त्यो तरिकाले गरिरहेको हुन्छ नि त। सो सिम्पली त्यसमा अन गरेर तपाईँहरूले चाहिँ लन्च रेकर्डमा क्लिक गर्नुभयो भने तपाईँको फेस सहितको रेकर्ड आउँछ क्या होइन, स्क्रिन रेकर्डहरू आउँछ। सिम्पली यसलाई चाहिँ मैले अफ गरिदिएँ होइन, म तपाईँहरूले देखाउनको लागि मात्रै गरिरहेको थिएँ। सो सिम्पली तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्या, लेन्स ल्यान्ड क्याप
प्रत्येक सिम्पली हमें रिप्लाई लास्ट 60 रेकर्ड्स भन्ने तब कुन चाहिँ तपाईहरुलाई बेस्ट लाग्छ त हैन त्यो तरिकाले तपाईहरुले चाहिँ आफ्नो चोज अनुसार र आफ्नो जस्तै अब वाईफाई को नेटवर्कको अनुसार तपाईहरुले चाहिँ यसलाई सेटअप गरेर आफ्नो मोबाइलमा चाहिँ रेकर्ड गरेर धेरै कुराहरु चाहिँ गरेर युट्युबमा अथवा फेसबुकमा हालेर तपाईहरुले चाहिँ इन्कम पनि गर्न सक्नुहुन्छ के सिम्पली अझ यसको खास त के छ भने यहाँले देख्न सक्नुहुन्छ लाइभ स्ट्रीम छ के लाइभ स्ट्रीमबाट तपाईहरुले चाहिँ बबाल पैसाहरु कमाउन सक्नुहुन्छ हैन बबाल आफू पनि अब चिनिन सक्नुहुन्छ नि त यहाँ नै देख्न सक्नुहुन्छ लाइभ स्ट्रिममा क्लिक गरिसकेपछि एड टाइटल एन्ड डिस्क्रिप्सन टु स्ट्रिम भनिरहेछ क्या यहाँनिर तपाईँहरूले क्लिक गरिसकेपछि यहाँनिर अब जस टाइटल यो स्ट्रिम एन्ड एड अ डिस्क्रिप्सन भन्दा चाहिँ यहाँनिर तपाईँहरूले टाइटल लेख्नुपर्ने हुन्छ के को बारेमा हो होइन सो सिम्पली यहाँनिर सेयरमा तपाईँहरूले क्लिक गरिसकेपछि यस्तो खालको आउँछ क्या वाट डु यु वान्ट टु स्ट्रिम भनिरहेको छ क्या तपाईँहरूले कहाँ गर्न खोजिराख्नु भएको छ युट्युबमा कि ट्विचमा कि होइन फेसबुकमा कि तपाईँहरूले चाहिँ कहाँनिर तपाईँहरूले चाहिँ लाइभ स्ट्रिम गर्न खोजिराख्नु भएको छ त्यहाँनिर तपाईँहरूले क्लिक गरेर आफूले चाहिँ लाइभ स्ट्रिमहरू पनि गर्न सक्नुहुन्छ यसको बबाल यस्तो चाहिँ जे होस् यस्तो रेकर्ड स्क्रिन रेकर्डहरू चाहिँ जे होस् मैले अहिलेसम्म पाएन यो एप्लिकेसनमा जस्तो सिम्पली तपाईँहरूले चाहिँ त्यहाँनिर त्यसरी गरेर चाहिँ लाइभ स्ट्रिमहरू पनि गर्न सक्नुहुन्छ तर खासमा भन्नुपर्दाखेरि चाहिँ यो एप्लिकेसन चाहिँ मलाई बबाले लागेको छ कि होइन सो त्यही हो एप्लिकेसनको बारेमा त भनिहालेँ भिडियो कस्तो लाग्यो तपाईँहरूको भन्ने पालो जस्तो लाग्यो त्यस्तो सुझाव दिन नबिर्सिनु होला।